प्रचण्डको फेरि एकपल्ट जनता ठग्ने दाउ ठिक प्रश्न भाइले गरिरहेछ। प्रचण्ड त के भन्थे भने मसँग बाटो खर्च पनि छैन। हाम्रो शिक्षा मन्त्रीको छोराछोरी हिजो पठाएको पनि देखियो। यस 9 जना तिग्रेहरूले एउटा बहिनीलाई चाहिँ बिचारा सामूहिक बलात्कार गरे। अस्तिको दिन मात्रै मेरो रविन्द्र मिश्रसँग एउटा कार्यक्रममा भेट भएको थियो। अब बाबुरामलाई के उदाहरण ल्याउनु त, अलिक ढङ्गको मान्छे उदाहरण ल्याउनु न बाबु। मधेसबाट सिके राउत जसरी जन्मियो माओवादीबाट विप्लव त्यसरी नै जन्मियो। कारण यही हो, ठिक प्रश्न भाइले गरिरहेछ। ज्यान मार हात यसो गरेर निस्किन्छ। माओवादी जनयुद्धलाई वास्तवमा प्रचण्डले विचलन गरेको कुरा सत्य हो। मान्छेहरू अहिले पनि तल क्यान्सर भएको भए कसरी अहिलेसम्म जीवित छ त? त मरिसक्ने भन्छन् लालबु जकडहरू कति। तेरो बिपी कोइरालालाई पनि त 29 वर्षको उमेरमा क्यान्सर थियो, कसरी 69 वर्षसम्म बाँच्यो त म भन्छु नि। यो सिके राउत एकैचोटि कहाँ आउँछ र बाबु? सिके राउत पनि त्यत्रो अमेरिका पढ्न गएको, केही देखेरै केही बुझेरै केही भएरै त फर्केर आएको होला तराईको माटोमा। यो देखाउने खर्च मात्रै भित्र वास्तवमा महिनाको 2 लाखभन्दा ठुलो खर्च छ। म भन्छु नि जम्मा मैले चाहिँ 15,000 को अंश पाएको थिएँ मेरो बाबुको। 15,000 त्यो पनि क्यासमा होइन, काइनमा। त्यो खेत बेचेर मैले पिएचडीसम्म पढेको। किन उनीहरू नर्थ कोरिया जाँदैनन् त? किन उनीहरू चाइना जाँदैनन् त? भनेपछि त्यहाँ अर्थ छैन, जानुको अर्थ छैन भन्ने भयो। ह्याप्पिनेस छैन त्यहाँ भन्ने कुरा भयो। मानवोचित एउटा आचरण त्यहाँ न त कोही पनि गइहाल्छ, जाँदैन कोही। अहिलेको माओवादीमा चाहिँ कस्तो किसिमको क्यान्सर रहेछ? अहिलेको माओवादीमा चाहिँ यो मेलिग्नेन्ट क्यान्सर हो, यो फैलिने क्यान्सर हो। यसलाई चाहिँ त्यो यो फैलिने भएको हुनाले त्यहाँबाट त्यो डल्लो निकाले पनि विप्लव हुन्छ, फेरि अर्को अपरेसन गर्यो भने सिप्लप हुन्छ। मधेसवादीको कुरा पनि यही हो। त्यहाँ पहिला गजेन्द्र नारायण आउँछ, यो त तराई काङ्ग्रेस भन्ने थियो त्यति बेलै। विवेकानन्द झा भन्नेहरू थिए, यो बिपी कोइरालासँग लड्ने काङ्ग्रेसहरू हुने यिनीहरू। त्यति बेलादेखि तराई तराई भन्थे उनीहरू। रोग देखा पर्यो। अब त्यो रोगलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर जानुको सट्टा उनीहरू त्यसलाई चाहिँ तर्काउने, मोलतोल गर्ने, पद प्रतिष्ठामा किनबेच गर्ने यो गरे। वेदानन्दलाई राजदूतै बनाए राजाले। एक छिमल त्यो किनारा लाग्यो। त्यसपछि गजेन्द्र नारायण सिंह आए अनि त्यो लड्दै लड्दै काङ्ग्रेसबाटै हुर्केका थिए ती पनि। अनि गर्दै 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 पार नलागेपछि 40 सालतिर गएर उनले चाहिँ सद्भावना पार्टी खोले। ती पनि 47 सालमा मन्त्री हुन आइपुगे। त्यहाँबाट त्यो रोग त बढ्दै गएछ त, त्यो त क्यान्सर हो, त्यो त रोग हो, क्यान्सर हुनेतिर गइरहेछ। अब त्यहीँबाट चाहिँ भन्नुपऱ्यो उपेन्द्र यादवहरू निस्के, काङ्ग्रेसीबाट महन्त ठाकुरहरू पैदा भए। अब यिनीहरूले पनि त्यो चाहिँ मोलतोलमै चिजलाई चाहिँ विसर्जन गरिसकेपछि अनि सिके राउत आए। अब सिके राउत के गरी यो प्रक्रियामा आयो भने फेरि त्यहाँ डिके राउत आउँछ। जसरी प्रचण्ड विप्लव सिप्लव भन्ने आयो त्यसरी त्यो डिके राउत आउँछ। डिके राउतलाई पनि यही स्वार्थको एउटा बुटी खुवाइयो भनेदेखि त्यहाँबाट अर्को विप्लव राउत भन्ने आउँछ फेरि। त्यसकारण मुख्य समस्या के हो भने कहाँ रोग छ त्यो हेर्नुपर्छ। अहिले माओवादीमा राम कार्की लेखनाथहरूले रोग पत्ता लगाउन खोज्दैछन् त? त्यसो भए होइन, उनीहरूले चाहिँ देखे कि यहाँ अहिले रूप लायो, उनीहरूले देखिसके। किनभने राम कार्की अलिकति विचारमा खेल्ने नेता भन्ने छ। अब लेखनाथलाई त किन कुनै यिनीहरूले सर्वथा उपेक्षा गरेको म आफै पनि देख्थेँ। यति बढी किन उपेक्षा गरे भन्ने कुरा मलाई पनि ताजुब लाग्थ्यो। अब त्यो उपेक्षाको प्रतिक्रिया मात्रै हो कि लेखनाथ नेउपानेको थाहा छैन नि हामीलाई। लेखनाथलाई त हामीले टेस्ट गरेका छैनौँ नि। हामीले चाहिँ योगेशलाई टेस्ट गऱ्यौँ, घनश्यामलाई टेस्ट गऱ्यौँ, सबै श्यामहरूलाई टेस्ट गऱ्यौँ न हामीले। प्रचण्डलाई चाहिँ बढी अलिकति बढी आक्रोश देखाएको हो कि बा प्रवृत्ति भन्नेसम्म निकालिदिए नि त लेखनाथले त? त्यो एकदम उनले एकदम सही ठाउँमा उनले चाहिँ टाउको उठाइराखेका छन्, एकदमै सही ठाउँमा। किनभने माओवादी जनयुद्धलाई वास्तवमा प्रचण्डले विचलन गरेको कुरा सत्य हो। तर जिउँदा लास मात्रै रहेछन् त्यहाँ। एउटा सानो लेखनाथ नेउपानेले चाहिँ एउटा सानो भए पनि त्यहाँ एउटा साहस चाहिँ उभियाको देख्छु म। अब त्यो मूलतोल मात्रै हो थाहा छैन नि। हिजो यस्तै गर्थे होइन, योगेशले यस्तै गरे मन्त्री भए कुरा सिद्धियो, घनश्यामले यस्तै गरे मन्त्री भए कुरा सिद्धियो, र बा ओली भन्ने बा त्यहाँबाट पैदा भए। त्यो ओली भन्ने बा पैदा गराउने यही प्रवृत्तिले त हो नि। अब अर्को बा माधव नेपाल, यो रामकुमारी के जाति छन् नि त्यहाँ, त्यो यिनीहरू अर्को योगेश भट्टराईहरूको अर्को संस्करण हो। गर्दा क्रान्तिकारी कुरा गर्छन्, तर यो खालि स्वार्थको लागि यो त्यो सिनो लुछर्ने एउटा
त्यो तरिका मात्रै हो, त्यो तात्विक होइन। त्यस्तो भयो भने अनि सिके राउतहरू पैदा हुने हो। नत्र भने मधेसवादी दलहरूले अथवा माओवादीले नै पनि हामी अरू कुरा जान्दैनौँ, यहाँ चाहिँ ल एन्ड अर्डर हुनुपर्छ, यहाँ चाहिँ औद्योगिकरण हुनुपर्छ, भाइ छोराले जब पाउनुपर्छ, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ, जोसुकै प्रधानमन्त्री हो। यति मात्रै प्रचण्डले भन्दैन भने छुरुलुरु हुन्थे यिनीहरू। यस्ता ल्याङ्ग्रा चारतिर सम्झौता गरेर मन्त्री हुने, प्रधानमन्त्री हुने, शेरबहादुरको खुट्टीहरू त त्यस्तो मान्छे पनि प्रधानमन्त्री हुने हो। तर केही एउटा कमजोर मान्छेलाई चाहिँ दुरुपयोग गरेर त्यहाँ प्रचण्डहरूले जनयुद्ध विचलन गरेर खाइदिए। त्यसो भए डाक्टर साहब अलिकति प्रचण्ड अब अलिकति नम्र हुन्छन् त। जस्तै अहिले प्रतिनिधिहरूले उठाएका सामुदायिक विद्यालयमा जानुपर्छ भन्ने कुरा पनि उनको नातिलाई जोडेर चाहिँ कुरा आइरहेछ। महिनाको लाखौँ तिरेर नाति चाहिँ पढाउने, आफ्नोलाई चाहिँ यसो गर्ने भन्ने कुरा, यो कुराको ग्यापलाई कसरी एनालाइसिस गर्न सकिन्छ? यो कुराको ग्यापलाई चाहिँ पहिलो कुरा यसको वास्तविकतामा प्रचण्ड त के भन्थे भने मसँग बाटो खर्च पनि छैन, मसँग चाहिँ कुनै जीवन निर्वाह गर्ने साधन स्रोतहरू पनि केही पनि छैन मसँग भन्थे होइन। अब नातिको वैधानिक रूपमा मासिक क्लास 2 मा 50,000 तिर्छन् भन्ने आयो। अब उनका नाति कतिजना छन् त्यहाँ होइन? छोरापट्टिकै 2टा नातिको त हामीले नाम सुनेका छौँ। यिनलाई 50 तिर्नुपर्छ नि, अर्कोलाई पनि 50 तिर्नुपर्छ होला, अझ बार्गेनिङ होला त्यहाँ पनि। एक त यो भइहाल्यो। सुनेअनुसार यो देखाउने खर्च मात्रै, भित्र वास्तवमा महिनाको 2 लाखभन्दा ठुलो खर्च छ। अब यो बढाउँदै बढाउँदै उनीहरूले पछि गएर लिङ्कन स्कुलमा पढाउनुपर्छ। लिङ्कन स्कुलमा वार्षिक 30 लाख खर्च हुन्छ। मैले जीवनभर 7 लाख कमाएछु। मैले जीवनभर 37 वर्ष युनिभर्सिटीमा सेवा गरेँ। गौरव मेरो कति छ मेरो बचत भन्दा तिम्रो 7 लाख भनिदियो। त्यसमा अर्को 7 लाख चाहिँ ऋण काटेर मैले छोरीको बिहा गरेँ। यत्रो प्रोफेसरको चाहिँ यो अवस्था छ, जसले 37 वर्ष युनिभर्सिटीमा सेवा गर्यो। एक दिन पसिना बगाउनबाट म चाहिँ रोकिएको छैन। ह्यान्ड टु माउथमा मेरो लागि यो चुनौती छ। उनीहरू चाहिँ नातिलाई एउटा काम छैन, 1 रुपियाँ कहीँबाट आउँदैन, कुनै उद्योग खोल्दैनन्, कुनै कारखाना खोल्दैनन्। एउटा नातिलाई मात्रै युकेजीमा मात्रै महिनाको 50,000 खर्च गरेर पढाउँछन्। अब यो त वैधानिक खर्च भन्ने छ, भर्नामा कति लाग्यो, वास्तविक खर्च कति हो त्यो त थाहा छैन नि हामीलाई। जस्तो भनौँ न मेडिकलमै 80 लाख लाग्छ भन्ने छ। अब यस्तै भ्रष्टहरूका चाहिँ यस्तै नेताहरूका छोराहरूले मेडिकल माफियासँग मोलतोल गरेर उमेश श्रेष्ठहरू, गीता राणाहरू पैदा हुने स्रोत त्यो हो नि त। तीबाट दुर्गा प्रसाईहरू आउँछन् नि त। कत्रो ठुल्ठुलो कुरा गर्छन् त उनीहरू। किनभने आज एमाले प्रवेश गर्छन्, भोलि केन्द्रीय सदस्यमा पुग्छन्। जबकि लुसुनलाई चिनिया कम्युनिस्ट पार्टीले मरणोपरान्त पार्टीको सदस्य दिएको भनेर हामीलाई नै माधव कुमार नेपालहरू दीक्षित गर्थे हिजो। अहिले त्यसपछि सिके राउतहरू पैदा हुन्छन्। यो सिके राउत एकैचोटि कहाँ आउँछ र बाबु? सिके राउत पनि त्यत्रो अमेरिका पढ्न गएको, केही देखेरै केही बुझेरै केही भएरै त फर्केर आएको होला तराईको माटोमा। त्यो माटोलाई उर्वर बनाउनेहरू यिनीहरू हुन्। कहिले जनयुद्ध भनेर बबन्डर खडा गर्छन्, कहिले मधेस आन्दोलन भनेर बबन्डर खडा गर्छन्, कहिले काङ्ग्रेसभित्रको विद्रोह भन्छन्, कहिले नेकपाभित्रको विद्रोह भन्छन्। तीबाट प्रभु शाहहरू हुन्छन्, तीबाट चाहिँ बादलहरू हुन्छन् र बर्सिन्छन्। मणि थापाहरूको कथा पनि त्यही हो। यसरी राजनीतिलाई जो यिनीहरूले खेलबाडको विषय बनाए सङ्कीर्ण स्वार्थको लागि, त्यसपछि आजको दिन आएको छ। चाँडोभन्दा चाँडो लेखनाथ नेउपानेहरूले यो बुझ्नुपर्छ र यो कडी समातेर उनीहरू अगाडि बढेको खण्डमा सानो स्पेस छ राजनीतिको। अब यो कडी नसमातिकन उनीहरू अगाडि बढ्यो भने त त्यो बाटो फेरि मणि थापाको बाटो हुन्छ, योगेश भट्टराईहरूको बाटो हुन्छ, एउटा सानो मन्त्री हुनै सकिने। अब मन्त्री त जो पनि भयो बाबा, यहाँ जोगमेर कति लामो मन्त्री भयो। कमल थापाको नाम त तपाईँले कतिचोटि सुन्नुभएको छ। 12 चोटि मन्त्री भए उनी। विजय गतिजार 14 चोटि मन्त्री भए। शरद सिंह भण्डारी 18 चोटि मन्त्री भए। के भयो त त्यसबाट? उनीहरू पनि कहिले मधेसको कुरा गर्थे, कहिले चाहिँ राष्ट्रियताको कुरा गर्थे, कहिले चाहिँ के धर्मको कुरा गर्थे त। तर धार्मिक मुद्दा पनि यथावत रह्यो, राष्ट्रियता पनि बिग्रेर नै गयो, मधेसको मुद्दा पनि असरल रह्यो। यो मुहान हो माओवादी आउने, विप्लव आउने, सिके आउने मुहान चाहिँ त्यो हो। हामीले त्यो मुहानलाई जबसम्म पहिचान गरेर त्यो मुहानकै हामी नसो काटिदिँदैनौँ तबसम्म यी विकृतिहरूको, अघि मैले क्यान्सरको कुरा गरेँ नि, मैले आफ्नै घाँटीमा ल्याएर जोडेर त्यो कुरा भने नि। अब यहाँ मेरो यत्रो त्यो अब एउटा सानो यत्रो डल्लो दिन्छ, त्यो उठ्ने बित्तिकै म त्यो डल्लो खान्छु। त्यही डल्लोले मलाई अहिलेसम्म बाँचेर ल्याइराखेको छ। तर यही कुरामा बाबुराम भट्टले पनि प्रचण्डलाई टिप्पणी चाहिँ गर्न भ्याए।
असली बाजीको पेडा बेच्ने घोडबाजी चल्यो, अब केही वर्ष झुकिने भए कार्यकर्ता भनेर भनिदियो। होइन, बाबुरामलाई के कोट गर्नु, जो आफै माओवादीबाट मधेसवादी भए, बरु कोट गर्न लायक चाहिँ लोकेन्द्र विष्ट मगर छन् बाबु। उनले के भने प्रचण्डको फेरि एकपल्ट जनता ठग्ने दाउ हो भनेर, फेरि निमुखा र गरिब जनतालाई प्रचण्डले ठग्ने भए। अब बाबुरामलाई के उदाहरण ल्याउनु, तपाईँ अलिक ढङ्गको मान्छे उदाहरण ल्याउनु न बाबु। लोकेन्द्रजी त मनदेखि नै भनेका हुन्। उनले त किन देखाएर, उनी त श्रमसँग जोडिए। हिजो माओवादी जनयुद्ध चाहिँ समाज बदल्नको लागि भनेर उनी त सबभन्दा लामो जेल बस्ने मान्छे हुन् माओवादी जनयुद्धमा लडेका लडाकु हुन्, आधारभूत वर्गबाट आएका, जातीय हिसाबले जनजाति समूहबाट आएका, देखे कि यहाँभित्र ठगी छ। मातृकाले त्यो ठगी देखेर ठगीको विरुद्ध सङ्घर्ष गर्न गाह्रो रहेछ भन्ने बुझेपछि जय जयकार गर्न थाल्यो नि त प्रचण्ड। किन त्यो बाटो नै चाँडो मन्त्री हुन पाइन्छ, मन्त्री हुन पाउने त सलोट ठोक्छ तुरुन्तै, मस्ती गर्न पाइन्छ। अब यस्तैहरूले गर्दाखेरि त सिके राउतको उदय भएको छ नि त। होइन भने मातृकाको अगाडि सिके राउतको काँडा नाम आउँथ्यो त। मातृका त मातृका हुन् नि, लडेर आएका हुन् नि त। तर त्यो लडाइँलाई उनबाट उनले एउटा सानो मन्त्री पदको लागि बेचबिखन गरेर खाइदिए, त्यसपछि सिके राउतको उदय हुन्छ। हामीले बुझ्नु पर्यो यो फोहोरको चाहिँ मुहान कहाँ हो भनेर। जबसम्म मैले भने जबसम्म के रोग तपाईँलाई हो भन्ने कुरा बुझ्नु भएन र त्यो रोगमै हात हाल्नु भएन भने तपाईँलाई निको हुँदैन नि त। मानौँ प्रचण्डले के भन्यो भने तिनवटा कुरा चाहिँ मैले गल्ती चाहिँ गरेँ भनेर स्वीकार, यो कुरा चाहिँ अहिले आएर भन्नु ठिकै मानिन्छ अथवा होइन? त्यो ढिलो भइसक्यो। अब साँच्चै प्रचण्डले यो कुरा गम्भीर रूपमा गरेको भने म चाहिँ मुफ्तमा एउटा सल्लाह चाहिँ प्रस्ताव गर्न चाहन्छु वामपन्थी परिवारभित्र। त्यो के भने अब हामीले इमान्दार हुनुपर्छ। हामीले हासिल गर्न खोजेको राजनीतिक लक्ष्य के हो, वैचारिक बहस गरौँ। अबको युगमा कम्युनिजम सम्भव हुँदैन, यो रियालिटीलाई हामी आत्मसात गरौँ र हामी सामाजिक न्यायको बाटोमा जाउँ र यो संसदीय व्यवस्थालाई नै सार्थक र परिणामदायी बनाऊ। त्यो नै 21औं शताब्दीको कम्युनिजम हो। यसमा डिबेट गरौँ। राम कार्कीहरू यसमा डिबेट गरौँ न। लेखनाथ नेउपानेको त यसमा डिबेट गर्ने मलाई ल्यागत पुग्ला जस्तो लाग्दैन। राम कार्कीहरू यसमा डिबेट गरौँ। अहिलेको 21औं शताब्दीमा शास्त्रीय कम्युनिजम सम्भव छैन। अहिलेको कम्युनिजममा कसैले पनि वंशवाद मान्दैन, अहिलेको शासन व्यवस्थामा कसैले पनि वंशवाद मान्दैन, कसैले पनि तानाशाही मान्दैन। तर कम्युनिजमले वंशवादलाई कसरी परिवर्तन गर्छ भन्ने दृष्टान्त उत्तर कोरिया छ, क्युबाको कुरा पनि यही हो। चाइनामा पनि माओकै पालामा पछिल्लो कालमा त्यो हुन खोजेको थियो, त्यसलाई तोडेपछि आजको चाइना आइराखेको छ। र यहाँका जुन शास्त्रीय कम्युनिस्टहरू छन् चाइनाको कम्युनिजमलाई पनि कम्युनिजम मान्दैनन्, त्यसलाई चाहिँ साम्राज्य मान्छन् र यो संशोधनवाद हाबी भइसकेको मान्छन्। त्यसकारण वास्तविक धरातलमा उभियौँ र यो संसदीय व्यवस्थालाई नै प्रो पिपुल प्रो नेसन बनाउँ न। त्यहाँ छलफल गरौँ न, कल कारखाना खोलौँ, भाइचारालाई रोजगारीको ग्यारेन्टी गरौँ, समृद्धिको ढोका खोलौँ, विज्ञान प्रविधिलाई अपनाऊँ। जुन कुरा प्रचण्डले यहाँ भन्न पनि खोजेको छ, प्रदूषण, विज्ञान, डिजिटलाइजेसन र कनेक्टिभिटी, वेदर चेन्ज, क्लाइमेट चेन्जसम्मको कुरा प्रचण्ड एउटा कम्युनिस्ट नेताले, गुरिल्ला नेताले क्लाइमेट चेन्जसम्म र यी भनेका कुरासम्ममा आफूलाई ल्याउनु भनेको निश्चय नै उल्लेखनीय विचलन हो। यो बाटो कम्युनिजम तर्फ त पुग्दैन। तर यहाँ ठुलो प्रसव वेदना छ, किन उनलाई थाहा छ सिधै कम्युनिजम हुँदैन भनौँ, गद्दार संशोधनवादी भन्छन्, कुटिहाल्छन् कार्यकर्ताले। तर क्रान्तिको लेपन लगाएर उनी एउटा अर्को भ्रान्ति त्यहाँभित्र खडा गर्दैछन् ताकि आफ्नो नेतृत्व बरकरार रहोस्, आफ्नो शासन शोषण बरकरार रहोस्, फेरि छोरी बुहारीलाई चाहिँ विकास गर्न सकियोस्। यो छ। प्रचण्ड त्यहाँबाट निस्किनुपर्छ बाहिर निस्केर आएर रियलाइज गर्नुपर्छ कि शास्त्रीय कम्युनिजम अबको युगमा सम्भव छैन। हुँदाहुँदै पनि विभेद, शोषण इत्यादि त समाजमा छ नि त। त्यसलाई त उन्मूलन गर्नु त सभ्यताको आवाज हो, सभ्यताको माग हो, व्यापक जनताको चाहना हो नि त। त त्यसलाई कसरी सार्थक र सम्भव तुल्याउने त भन्दा सामाजिक न्यायको विधिद्वारा। सामाजिक न्याय कसरी गर्ने त भन्दा योग्यता क्रमलाई मान्ने, करको दायरालाई चाहिँ विशाल गराइदिने। जस्तो स्क्यान्डिनेभियन कन्ट्री, नर्डिक कन्ट्रीहरू, तिनीहरू त्यहाँ कुनै कम्युनिजम छैन नि, तर सबभन्दा राम्रो सुख, सबभन्दा राम्रो शान्ति आज फिनल्यान्डमा छ भन्छन् मान्छेहरू। संसारमै सबैभन्दा इन्डेक्स, ह्युमेन इन्डेक्सले देखाइराखेको खुसीको, ह्याप्पिनेसको इन्डेक्स चाहिँ
चाहिँ अध्येताहरूले चाहिँ निकालेको फाइन्डिङ हो कि सबभन्दा राम्रो चाहिँ के भने सुखी स्क्यान्डिनेभियन कन्ट्रीमा जान्छ भनेपछि कम्युनिजमको परिकल्पना त त्यही हो जुन कुरा चाहिँ पुँजीवादमा सम्भव भयो उत्तर कोरियामा सम्भव भएन न चीनमा सम्भव भयो मान्छे के भन्छन् भने कम्युनिजम चाहेको हो तिमीहरूले भनेदेखि चाइना जानु भन्दैनन् नर्थ कोरियाको त कुरै गर्दैनन् अमेरिका जानु भन्छन् र किन होला भन्नु सबैको लक्ष्य अहिले हाम्रा यिनीहरूका पनि जम्मै अब जम्मै अहिले अब हाम्रो शिक्षा मन्त्रीको छोराछोरी ती भन्ने छ हिजो पठाएको पनि देखियो यस पौडेलले अब अर्थमन्त्रीको छोराछोरी ती भन्ने छ ज्ञानेन्द्रको नाति ती नै अब प्रकाश यो प्रचण्डको नाति पनि अन्त जाने भन्ने कुरै आउँदैन किन उनीहरू नर्थ कोरिया जाँदैनन् त किन उनीहरू चाइना जाँदैनन् त भनेपछि त्यहाँ अर्थ छैन गयो जानुको अर्थ छैन भन्ने भयो ह्याप्पिनेस छैन त्यहाँ भन्ने कुरा भयो मानवोचित एउटा आचरण त्यहाँ न त कोही पनि गइहाल्छ जाँदैन कोही त यसबाट पनि के बुझिन्छ भने कम्युनिजम अहिलेको युगको रेलेभेन्ट शासन प्रणाली हुन सक्दैन होइन त होइन भने जनताले दुःख त पाइरहेछ शोषण त छँदैछ उत्पीडन छँदैछ हिजो मात्रै 9 जना तिग्रेहरूले एउटा बहिनीलाई चाहिँ बिचारा सामूहिक बलात्कार गरे त्यो त छँदैछ नि यो त पैतृक डोमिनेसनको कुरा हो नि यो त छँदैछ त यसलाई चाहिँ निराकरण गर्नको लागि के छ त बाटो भनेर भन्दाखेरि सामाजिक न्याय अनिवार्य छ सामाजिक न्याय शक्तिबाट होइन उत्पादन बढाएर र काम नगरी अमेरिका भन्नुको मतलब के हो गर खाऊ बढी गर अझ बढी खाऊ गर्न सक्दैनौ बस तिमी सडकमा पुग्छौ डाक्टर साहब अब अन्तिममा छोटोमा विश्लेषण गरिदिनु होला आज पुष र बिपीले मेलमिलापको नीति लिएर नेपाल आउनुभएको दिन र अहिले हामी धेरै विश्लेषण गरेका कुरामा कतिको म्याच हुन्छ अथवा काङ्ग्रेस लगायत अरू पार्टीले कतिको के छोएका छन् छोटोमा भनिदिनुहोस् अब त्यो कुरा म्याच गर्दैन बिपीले त्यो बेला बिपी उग्र कम्युनिस्ट विरोधी थिए र कम्युनिस्ट भन्दा अर्को उनको नजरमा कोही पनि शत्रु थिएन त्यस्तो बेलामा उनले आफ्ना कार्यकर्ताहरूको संस्कार चरित्र कार्यशैली देखेर उनले चाहिँ राजासँग पञ्चसँग सेनासँग मेलमिलाप गरेर आफ्नो विचार र आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने भन्ने हेतुले राष्ट्रिय मेलमिलापको नीति ल्याएका थिए तर राजाले त्यो कुरालाई सुन्दैनन् सबभन्दा बढी कसैले बिपीलाई दुःख दियो नेपाली काङ्ग्रेसलाई दुःख दियो भने त्यो राजा नै थियो त्यसपछि गणेशमानको पालामा आउँदा नआउँदै भड्केर उनी कम्युनिस्टको नजिक पुगे राष्ट्रिय मेलमिलापको नीतिले ती सान्दर्भिकता गुमायो त्यसपछि त ज्ञानेन्द्रले फेरि अर्को 17 साल घटाउन पुगिसकेपछि नेपालमा गणतन्त्र नै आइपुग्यो अब अहिले त काङ्ग्रेस र राजा चाहिँ नदीको दुई किनारा छन् र यिनीहरू एक ठाउँमा आउने कुनै पनि सम्भावना छैन र राष्ट्रिय मेलमिलापको औचित्य सिद्धिसकेको अवस्था छ त्यसकारण यसमा बहस गर्नुकै मैले त केही अर्थ छैन काङ्ग्रेसले पनि कुनै किसिममा सोचेर त्यसलाई चेन्ज रिटर्न गर्ने कुरा छैन कुनै मैले भने नदीको दुईटा किनारा त मिल्दैन अलिकति चर्चामा रह्यो फेरि पनि डाक्टर सीके राउतको क्रियाकलाप र उहाँले तराईमा विध्वंस गर्छु भनेर पनि गरिरहनु भएको छ र त्यसलाई कुनै किसिमको छेकबाँध छैन वास्तवमा सीके राउतको अवस्था र उहाँको एक्टिभिटिजलाई कसरी एनालाइसिस गरेको छ डाक्टर साहब पहिलेदेखि अहिलेसम्म हेर्दाखेरि अब पहिलेदेखि अहिलेसम्म हेर्दाखेरि त त्यो प्रायोजित भन्ने छ उनले चाहिँ नेपालको इतिहासलाई नै अस्वीकार गर्ने जथाभावी बोल्दै हिँड्ने इतिहास तोडमोड गर्ने दिग्भ्रम खडा गर्ने यो भएको देखिन्छ अब त्यसपछि केपी ओलीको पालामा उनलाई पक्राउ गर्ने यस्तो भएको पनि पाइयो पछि उनी चाहिँ एउटा सम्झौता गरेर जेलबाट बाहिरिए र त्यो सम्झौताको मकसद त्यति राम्रो छैन भन्ने हाम्रो बुझाइ थियो अब त्यसपछि किन हो पनि उनी चाहिँ मौन नै देखिए अब किन मौन बसेका हुन् त्यो अज्ञातै छ अब अहिले फेरि उनले बबन्डर थालेका छन् त्यो असह्य छ किनभने जनकपुरमा एउटा कर्मचारीलाई नाङ्गै घुमाएको पनि देख्यौँ हामीले त्यसपछि गाडी चलाउने लाठो लिने जथाभावी गर्ने ढुङ्गामुढा गर्ने यो हामी देखि नै आएका छौँ प्रहरी चौकी हान्ने यस्तो कुरा पनि हामी देखि नै आएका छौँ यो देख्दाखेरि मलाई चाहिँ माओवादी द्वन्द्व चाहिँ सम्झना हुन्छ
माओवादी द्वन्द्व सुरुका दिनमा झनै यही तरिकाबाट उठ्दै थियो। त्यति बेर सरकार पक्षले चाहिँ यो गुलेली चलाएर के क्रान्ति हुन्थ्यो, यी चाहिँ कम्युनिस्टभित्रका झगडाहरू हुन्, यसले केही फरक पार्दैन, यो कुनै अर्थको छैन भन्ने बुझाइ सरकार पक्षको त्यो पनि हामीले सुन्यौँ। हेर्दै अब गुलेली त बन्दुक एसएलआरमा अनि एसएलआर चाहिँ काठमाडौँको पावरमा चाहिँ टप्किन आइपुग्यो। त यो एउटा दृष्टान्त बन्यो नेपाली राजनीतिमा। मधेसवादीको नाममा, जनजातिको नाममा, अरू नाममा चाहिँ यो पो कायदा रहेछ भन्ने चाहिँ पर्दै गयो। त्यसकारण मैले सुरुदेखि एउटा कुरा कुन रूपमा उठाएको थिएँ भनेदेखि जब राज्य कमजोर हुन्छ भने त्यसले दुईटा कुरा गर्न सक्दैन। पहिलो भनेको उसले नागरिकको जीवधनको रक्षा गर्न सक्दैन। जुन कुरा अघि मैले निवेदन गरेँ, जनकपुरदेखि प्रहरी चौकी र आगजनीसम्मको श्रृङ्खला, राजमार्ग नै बन्द गर्ने पनि भनिसकेको छ। यस ठ्याक्कै त्यहाँसम्म त्यसले चाहिँ जीवधनको रक्षा गर्दैन भन्ने एउटा यो भयो। अर्को, कमजोर सरकारले नगर्ने भनेको चाहिँ देशको सिमानाको रक्षा गर्न सक्दैन। त्यसकारण सरकारलाई बलियो बनाउनुपर्छ, राज्यलाई बलियो बनाउनुपर्छ। त्यो सोचेर हामी जस्ता सचेत र जागरुक मानिसहरूको करबलबाट, जोडबलबाट हामीले चाहिँ 2/3 वामपन्थी सरकार बनाएका थियौँ। दुर्भाग्य तिनीहरू आजको ठाउँमा आइपुगे र सत्ता पक्षलाई प्रतिपक्षमा, प्रतिपक्षलाई सत्ता पक्षमा पुर्याइदिएपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो। त्यो जे गरे पनि हुँदो रहेछ भन्नेको एउटा दृष्टान्त चाहिँ सिके राउत हुन्। छोटकरीमा यति हो कुरा। उनी भन्छन् जनताकै लागि मैले गरेको भनेर पनि मिडियामा खुलेआम भनिरहेछन्। जे गरेको भनेकै त्यही हो। अरूले पनि जनताकै लागि भने त, माओवादीले जनताकै लागि भन्यो, जनतै मार्यो। सेम यस्तै नै थियो वास्तवमा, होइन? यही विकसित भएको नि। अब यसलाई पनि समयमा व्यवस्थित गर्न सकिएन भने ठ्याक्कै त्यसरी नै अगाडि जान्छ। अब ल, माओवादीले जनताका लागि थियो, त के चाहिँ जनताका लागि भयो त? अहिले के चाहिँ जनताका लागि थिएन, के चाहिँ जनताका लागि भयो त? त यो त के भने भ्रष्टीकरण हो नि चिजको। जनताको नाममा जनता दोहन गर्ने भन्ने कुरा त अब लोकतन्त्र भने पनि, जनयुद्ध भने पनि, काङ्ग्रेस भने पनि, एमाले भने पनि, माओवादी भने पनि, र कहाँसम्म भने मधेसवादी भने पनि कुरा त त्यही भयो हो। यो भ्रष्टीकरण चाहिँ राजनीतिमा आउन दिनु हुँदैन, यस्तो गर्न पाइँदैन। हाम्रो खबरदारी यो थियो। अब नागरिक समाज, मिडियाले पनि के गरिदियो भने हामीले उठाइरहेको आवाजलाई प्रवर्धन गर्नेतर्फ उसको सोच भएन। उसले पनि के गर्यो, त्यही प्रवृत्तिलाई भन्नुपऱ्यो प्रवर्धन गर्ने, मञ्च दिने, ग्लोरिफाई गर्ने, यस्तो गरिदियो। गरिदिएपछि अब सदाचार र भ्रष्टाचार के हो, अनि सुग्घर र फोहोर के हो, केही पनि निर्दिष्ट भएन नि। के सुग्घर हो, के फोहोर हो नेपालमा? जस्तो कोही भ्रष्ट छ, कोही चाहिँ अपराधी छ, उसको नुर गिरेको हुँदैन नि। तपाईँ अहिले सोसियल मिडियामा देख्नुहुन्छ साउथ कोरियाको लेडिज प्रेसिडेन्ट, तिनीमाथि चाहिँ 22 वर्षको भ्रष्टाचारजन्य हरकत बापत चाहिँ सजाय भयो। तिनको शिर कहिले पनि ठाडो देखेनौँ हामीले। यत्तिकै जहिले पनि हतकडी लगाएको छ, शिर यत्तिकै निहुरेको छ। यहाँ भ्रष्ट हेर्नु त, जेलबाट छुट्यो भनेदेखि 10 केजीको माला र 20,000को जुलुसको साथ हाँसी बाहिर निस्किन्छ, हात यसो गर्छ, ज्यान मार हात यसो गरेर निस्किन्छ, आशीर्वचन दिन्छ, नेताहरू गर, त्यहाँ आशीर्वाद थाप्छन्। त्यसपछि सिके राउतहरूको उदय भएको। तर त्यति बेलाको माओवादीको सुरुवातको समय र अहिलेको आधुनिक युगमा पनि भनेपछि सिके राउतले यसो गर्न सक्नु त धेरै शक्तिशाली छन् क्या सिके राउत भन्ने किसिमको प्रश्न सरकार सामु, प्रशासन सामु खुलेआम यसरी गर्न सक्दाखेरि के छ यसभित्र? होइन भने राज्य कमजोर भएपछि तपाईँको घरमै पनि तपाईँ यो सिद्धान्त लैजानुभयो भने तपाईँको अभिभावकले तपाईँको घरलाई कमान्डमा राखेन भने त्यहाँ अराजकता सुरु हुन्छ, अस्तव्यस्तता सुरु हुन्छ। एउटा छोरो रल्लिँदै जाँड खाएर बेलुका 10 बजे आउँछ, अनि आएर किन भात चिसो बनाइस् भनेर स्वास्नी कुट्न थाल्छ। अर्को छोरो 3 दिन पछाडि एकचोटि आइपुग्छ, अनि यही रोग छोरीहरूमा सर्छ, बुहारीहरूमा सर्छ, त्यो घर कोल्याप्स हुन्छ। राज्य भन्ने पनि कुरा त्यही हो। राज्यको चाहिँ
जो यो प्रशासनलाई चाहिँ स्थायी सरकार भनिन्छ राज्यको, प्रहरी, सेना, गुप्तचर, तिनीहरू कसैको इसारामा काम गर्ने? किन जनताले तिरेको करबाट तलब सुविधा खाने मान्छेहरू हुन् नि तिनीहरू। तिनीहरूले राज्यको जुन एउटा मूल नीति हुन्छ त्यो मूल नीतिबाट उनीहरू विचलित हुन पाउँदैनन्। उनीहरूलाई त्यो हकदया नै भन्दैन। उनीहरूले चाहिँ नेताले भने पनि उनीहरूले मान्ने कुरा आउँदैन, किनभने ऊ नेताको नोकर होइन नि ऊ। तर यिनीहरूले कर्मचारीलाई घरेलु नोकर जस्तो प्रयोग गरेका छन्। किन? उसलाई पनि दात्री निकायको हुँदो नीति बनेर नेताको हुँदो नीति बनाएर अनि फेरि तुरुन्तै राजदूत हुनु छ। तपाईँ देखिरहनु भएको छ हरेक मुख्य सचिवहरू राजदूत हुन्छन् नि, किनभने उसले त्यहाँ हुँदासम्म हजुर हजुर जे हजुरले भनी बक्सिन्छ भन्दै दात्री निकायलाई पनि प्रसन्न बनाउने, आफ्नो विभागीय मन्त्री प्रधानमन्त्रीलाई पनि प्रसन्न बनाउने, अनि आफ्नो दुनु तपाईँ देखिरहनु तपाईँ हेरेर आउनुभयो भनेदेखि क्रोनोलोजिकल मुख्य सचिवहरूलाई तपाईँले हेर्नुभयो भने जम्मै या त राजदूत भएर गएका हुन्छन्, होइन भने अर्को नियुक्ति पाएका हुन्छन्। सचिवहरूको कुरा पनि त्यही छ। मैले हिजो पनि उल्लेख गरेँ, तपाईँ अहिले पनि हेर्नु भने लोकसेवाको प्रमुख सचिव, अख्तियारको प्रमुख सचिव, निर्वाचन आयोगको प्रमुख सचिव। अब योभन्दा अगाडि 3 महिना बाँकी थियो मुख्य सचिवको, राजीनामा दिएर लन्डनको राजदूत भएर गए। त्योभन्दा पहिला सोमलाल सुवेदी भन्ने एकजना थिए मुख्य सचिव, राजदूत के अरे मुख्य सचिवको जागिरलाई चाहिँ मुल्तवीमा राखेर एडिबीको सहसचिव सरको जागिर खान पुगे। अब यी फेरि कस्ता फटा, अर्को सरकार आउने बित्तिकै अब तिनलाई पनि सोमलाललाई पनि ओलीले बजाइदिए, अब लोधरेलाई अहिलेकालाई बजाइदिए। अब यी अहिलेका ल्याङ्ग्रा आज कि भोलि राजदूत हुनुको लागि आँगर यसो गरेर बसेका छन्। कोही माओवादी पार्टी पस्दैछन्, कोही काङ्ग्रेस पार्टी पस्दैछन्। मकसद के भने राजदूत हुने। त यिनीहरूलाई थाहा छैन होला फेरि 9 महिनापछि त ओलीको सरकार आउँछ, यिनीहरूको एग्रुनु नआउँदै बाटाबाट यिनीहरू फेरि धाराशाही हुन्छन्। त्यसपछि राज्यको अवस्था। तर भनिन्थ्यो नि डाक्टर साहब, पहिला केही भयो कि दरबारियाको शक्ति छ भन्ने हिसाबमा भन्दा भन्दै सिके रावत पनि बाह्य शक्ति अथवा त्यस्तो केहीले अलिक बढी शक्ति छ भन्न सकिन्छ? होइन, भनेका छन् यिनी चाहिँ अमेरिकामा भन्न त यिनीहरू साइन्टिस्ट भन्छन् क्या, त्यो नेपाली साइन्टिस्ट हुन्छ भन्ने त मलाई त्यति पत्यार लाग्दैन। भनेको चाहिँ त्यो छ। अब यिनी त्यहाँ साइन्टिस्ट थिए कथित रूपमा भनौँ न, मलाई थाहा छैन एक्चुअली, तर प्रचार मैले त्यो सुनेको छु। अब उनी त्यहाँबाट जुर्को उठेर तराईको धुलोमा आइपुगे। मधेसका जनतासँग लुटुपुटु भएर चाहिँ काम गर्छु भन्छन्, टाई सुट लगाएर हिँड्छन्। अब के मकसद लिएर आएला त यहाँ? किनभने राजनीति कति कम्प्लिकेटेड छ भन्ने कुरा अस्तिको दिन मात्रै मेरो रविन्द्र मिश्रसँग एउटा कार्यक्रममा भेट भएको थियो, प्रसङ्गवश कुरा भएको थियो। राजनीति धेरै कम्प्लिकेटेड छ रविन्द्रजी भनेको थिएँ मैले। किन राजनीति त धेरै जटिल एउटा, किन राजनीति त्यो जो नेतालाई हामी जहाँ देख्छौँ त्यो कसैले टिको लाएर त्यो नेता भएर त्यहाँ पुगेको छैन नि त। एउटा लामो अभ्यास, लामो लगानी र प्रक्रियाबाट प्रचण्ड भएको छ नि त। त्यसै प्रचण्ड भएको छ र त्यस्तै परेको भए त हिजै मारिन सक्थ्यो। त राजनीति त एउटा जटिल प्रक्रिया हो। त्यो प्रक्रियाबाट बिस्तारै राजनीतिक रूपमा अगाडि आउनु, जस्तो भनौँ न गजेन्द्र नारायण सिंहकै कुरा गरौँ। अब अहिले हाम्रा ठाकुर महन्त ठाकुरै छन् नि त। तपाईँको अगाडि हेर्नु त, सायद महन्त ठाकुरलाई कति वर्षदेखि जान्नुहुन्छ तपाईँ भन्नु त? धेरै समय भएको छैन। तपाईँले थाहा पाएको कति भयो? नेपाली काङ्ग्रेसका चोटीका नेता हुनु नि, इतिहास विषयका स्नातकोत्तर हुन्। नेविसङको पालादेखि चाहिँ राजनीति गरेर आएका मान्छे, तर उनी अहिले अस्तित्वको लागि लड्दैछन्। कति गाह्रो छ त राजनीति भन्ने कुरा। गजेन्द्रले जिन्दगीभरि लड्दा काङ्ग्रेसका नेता हुनु नि, सद्भावना भने मरेर एउटा लिखिए मन्त्री भए, मरेर गए। त राजनीति त त्यो प्रक्रिया। तर हजुरले भनेको कहीँ कहीँ मिडिया सुनिन्छ डाक्टर आर्जुको पालो प्रधानमन्त्री भनेर। अब त्यो राजनीति होइन नि त। त्यही कारण यो ठिक तपाईँले भन्नुभएको छ, त्यही देखेर यिनीहरूले राजनीतिलाई चाहिँ पकडे। अब रविन्द्र मिश्रको कुरा त्यही हो। आर्जु हुनसक्दा म किन हुनु? आर्जु त अब लोग्नेको बिँडो थामेर अगाडि बढ्दैछन् नि। त्यसो त कोही राष्ट्रपति भए, अनि तपाईँ भन्नु होला बिना मगर त्यसो भने मन्त्री भयो नि त भन्नु होला नि त। अब यो जुन वंशवाद जुन चलेको छ, जुन यो परिवारवाद चलिराखेको छ, त्यसपछि सिके रावतहरू उदय भएका छन्।
किनभने सिके राउत यसो देखे 2-3टा कुरा त्यहाँभित्र भए जे पनि गर्ने लोकतन्त्रको नाममा यो जे पनिको सिद्धान्तले त्यो प्रवृत्ति विकास गर्छ। 1 2 ए गर्दाखेरि त हुँदो रहेछ नि त। जस्तो आरजु देउपाकै कुरा गर्दाखेरि धनगढीको जुन संस्थापक काङ्ग्रेस हो त्यसलाई किल गरेर त्यसलाई काङ्ग्रेस पार्टीबाट निकालेर आरजु देउपालाई बढाइएको छ। त्यसकारण मैले भने यो चाहिँ राजनीति होइन है। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्ने प्रक्रिया भनेको चाहिँ सुशासन, समृद्धि, जवाफदेहिता, योग्यताक्रम, पारदर्शिता त्यो हो। त्योबाट मात्रै समाजलाई बदल्न सकिन्छ। अब जस्तो भनौँ न अहिले चाहिँ सिके राउतकै कुरा गर्दा के भनिरहेछन् भने मधेसका जो राजनीतिक दलहरू हुन् उनीहरूले मधेसका जनताको भावनामाथि खेलवाड गरेको हुनाले वैकल्पिक मधेसी शक्ति चाहियो त्यो म हुँ भनिरहेछन्। अब त्यो कुरा उनको सिद्धान्त त त्यो भनाइमा म्याचिङ छ। किनभने मधेसका दलहरूले काठमाडौँमा आएर घरबार जोड्ने र स्वास्नीलाई सांसद मन्त्री बनाउने भन्दा प्रतिर केही गरेकै छैन हामी देखिराखेका छौँ। त के लु मधेसका जनताहरू मधेसको दलहरू चाहिँ राजनीतिको मूल भागमा आयो त मधेसमा के पुग्यो त? कल कारखाना, उद्योग, राजमार्ग, इन्जिनियरिङ कलेजहरू सम्पूर्ण कुरा त राजाका पालामा तराई नै बेस आधारित थिए। तपाईँ भन्नुहोस् एउटा पनि मेडिकल कलेज माथि थिएन, एउटा इन्जिनियरिङ कलेज माथि थिएन, एउटा राजमार्ग माथि थिएन, सबै त तलै थियो। त्यसको सुविधा कसले पाएको थियो त? जुम्लाको नेपालीले पाएको थियो त? वीरगञ्जमा मेडिकल कलेज थियो, तलैकाले पाए। त ठाकुरराम कलेज थियो, रारा बहुमुखी क्याम्पस थियो, सत्यनारायण को निके मरबैता क्याम्पस भन्ने थियो चाहिँ उहाँ कहाँ सिरामा। अनि को पर्थ्यो त त्यहाँ? अनि अहिले पनि सुदूरपश्चिमको पहाडी इलाकामा अहिले पनि मलाई लाग्छ सरकारी क्याम्पस जम्मा 3टा होला। एउटा त्यो पनि भर्खर बनाएको हो डडेलधुराको, त्यसपछि डोटी, त्यसपछि जुम्ला, त्यति त हो। अछाममा, बझाङमा, बैतडीमा, हुम्लामा, बाजुरामा कहाँ सरकारी कलेज छ त अहिले पनि? हुम्लामा भर्खर म हुम्ला पुगेर आएँ। हुम्लाबाट यहाँ आइपुग्दाखेरि आउने भाडा मात्रै 20,000 लाग्छ, खालि प्लेन फेयर मात्रै। हुम्लाबाट यहाँ आउँदा वान वेको कुरा हो यो। अनि म भन्छु जम्मा मैले चाहिँ 15,000 को अंश पाएको थिएँ मेरो बाबुको। 15,000 त्यो पनि क्यासमा होइन, काइन्डमा। त्यो खेत बेचेर मैले पिएचडीसम्म पढेको मैले। यो ताप्लेजुङको कुरा भयो। ताप्लेजुङबाट यहाँ आउनु पर्यो भने हाम्रो बाबुका पालामा पैदल 15 दिन लाग्थ्यो। हाम्रा पालामा 5 दिन लाएर धरान आइपुग्थ्यौँ, त्यहाँबाट चाहिँ कङ्काई बस चढेर काठमाडौँ आइपुग्थ्यौँ। अब अहिले अब अलिकति यातायातको सञ्जाल त विकसित भएको छ, तर हुम्ला जुम्लाबाट त यहाँ आइपुग्नको लागि त अहिले पनि सजिलो छैन। अब त्यो तुलनामा त मधेसमा अलिकति थियो, उत्पादन राम्रो, इन्डियासँग जोडिएको, अनि त्यसमा चाहिँ राजमार्ग अनि कलेज इत्यादि। पछि त मधेसका जनताले अलिकति पहुँच त पाएन। राज्यमा उनीहरूको चाहिँ सहभागिता नभएपछि मधेसको विद्रोह उठेको थियो। त मधेसको विद्रोह उठिसकेपछि के कारणले मधेसको चाहिँ विद्रोह उठेको थियो त्यो चिजलाई सम्बोधन गर्ने ठाउँमा त अहिले त मधेसवादी दलहरू छन् नि। जस्तो अहिलेकै कुरा गर्ने भने त मधेसवादी सत्ताधारी दलको चाहिँ घटक हो। तर मधेसका जनताको समस्या त फेरि उनीहरूले त्यो मधेसका जनताको समस्यालाई बेचेर आफ्नो व्यवस्थापन गरे। काठमाडौँमा 3 तल्ले घर ठडाउने, आफ्ना छोराछोरीलाई मालामाल गराउने, स्वास्नीलाई मन्त्री बनाउने, यो मात्रै गरे नि त। त्यसपछि सिके राउतहरूको उदय भएको छ। यसको सामाजिक आधार त्यो हो। ल हेर मधेसका दलहरूले कसरी मधेसका जनताको भावनालाई चाहिँ विचलन गरे। त्यसकारण एउटा अर्को मधेसी शक्ति चाहियो, यो नारामा आइराखेको छ नि त सिके राउत। अब जुन मैले भने यसमा वास्तविकता छ कि छैन त? जुन माओवादीसँग पनि मैले तुलना गरेँ, माओवादीले जे असन्तुष्टि उठाइराखेको थियो त्यो वास्तवमा केटाकेटीको गुलेली खेल हो कि सामाजिक अन्तर्विरोधबाट उत्पन्न हुन लागिरहेको एउटा राजनीतिक शक्ति निर्माण गर्ने प्रक्रिया हो त? के हो त त्यो? त्यतिलाई बुझिदिएको भए
अहिले महाधिवेशन भइरहेछ नि, प्रचण्डलाई टिका टिप्पणी धेरैले गरेका छन् नि, गर्न त भित्र होइन, असन्तुष्टि त धेरै नै देखियो नि। त्यो फेरि अर्को सिके राउत जन्माउने कुरा हो। तीभित्रबाट विप्लव जन्मिरहेछ। मधेसबाट सिके राउत जसरी जन्मियो, माओवादीबाट विप्लव त्यसरी नै जन्मियो। कारण यही हो, ठिक प्रश्न भाइले गरिरहेछ। आखिरी जे को लागि माओवादीले लडाइँ लडेको थियो त्यो अन्तर्विरोध त बरकरार राख्यो नि त। प्रचण्डले पनि त्यसलाई विचलन गरेर खाए नि त। जसरी महन्त ठाकुर, उपेन्द्र यादवहरूले मधेसको विषयलाई विचलन गरेर खाए, बा त्यसलाई वाञ्छित परिणाममा पुर्याएनन्, बा त्यसमा एउटा भरपर्दो मधेसीपना चाहिँ विकास गर्न सकेनन्। त्यस वस्तुगत स्थितिमा उभिएर न सिके राउत खडा भइराखेको छ। अब माओवादीले पनि यी मधेसवादी दलहरूको जस्तै दुष्प्रवृत्तिलाई उत्पादन गरेको हुनाले फेरि त्यहाँ विप्लव फेरि अहिले विप्लव पनि यो प्रक्रियामा आइरहेछन्। त्यसपछि सिप्लव आउँछ फेरि त्यहाँ, किनभने त्यो त अन्तर्विरोधको जे मुहान हो, त्यो मुहानलाई तपाईँले चाहिँ उन्मूलन नगर्दासम्म अनि त्यो द्वन्द्व त निरूपण समाधान हुँदैन नि त। तपाईँको रोगको जहाँ जड हो, त्यो रोगको जड भए ठाउँमा नपुग्दासम्म त तपाईँको ऐया त हट्दैन नि त। क्यान्सर भनेकै त्यही हो, तपाईँले त्यो जडमै पुग्नुपर्छ। अनि त्यो जहाँ त्यो रोग बसिराखेको छ, त्यो रोगमा तपाईँ पुग्नुभयो भने बल्ल तपाईँको चाहिँ निदान हुन्छ। मलाई क्यान्सर भयो नि त, मलाई क्यान्सर भयो, डायग्नोसिस गरेँ, तपाईँको थाइरोइडमा क्यान्सर भन्ने भयो। यो थाइरोइडको ग्ल्यान्ड चाहिँ काटेर फालिदियो नि त। अहिलेसम्म म जीवित छु। मान्छेहरू अहिले पनि तल क्यान्सर भएको भए कसरी अहिलेसम्म जीवित छस् त त मरिसक्ने भन्छन् लालबु जकडहरू कति। तेरो बिपी कोइरालालाई पनि त 29 वर्षको उमेरमा क्यान्सर थियो, कसरी 69 वर्षसम्म बाँच्यो त म भन्छु नि। क्यान्सर हुने बित्तिकै मरिहालिन्छ भन्ने छैन। त्यो ठाउँमा पुग्नु पर्यो उपचार। क्यान्सर दुई किसिमको हुन्छ क्यान्सरकै कुरा गर्दा, एउटा मेलिग्नेन्ट, एउटा नन मेलिग्नेन्ट। मेलिग्नेन्ट भनेको फैलिने क्यान्सर, नन मेलिग्नेन्ट भनेको नफैलिने क्यान्सर। सौभाग्यले मेरो क्यान्सर चाहिँ नफैलिने थियो, त्यसकारण यहाँ डल्लो थियो, फु त त्यो डल्लो निकालेर फालिदिए। नफैलिने थियो, बाहिर अन्त जान पाएन, विस्तारित हुनु पाएन, म अहिलेसम्म जीवित छु।